वस्तु तथा सेवा आयात, प्रत्यक्ष वैदेशिक लगानी एवं वैदेशिक सहायताका माध्यमबाट भित्रने प्रविधि उपयोग, देशभित्रै उत्पादन र विकास गरी प्रविधिमा दक्षता हासिल गर्न सके वस्तु र सेवा उत्पादन मात्र होइन, प्रविधि व्यापारबाट फाइदा लिन सकिन्छ। प्रविधि विकास तथा प्रविधि हस्तान्तरणका लागि जागरुक नभएसम्म वस्तु तथा सेवा व्यापारमा समेत प्रतिस्पर्धी बन्न सकिँदैन। प्रस्तुत छ एक रिपोर्ट। विश्वका विकसित देशहरूले प्रविधिको अनुसन्धान र विकास ठूलो लगानी गरिरहेका छन्। ती देशहरूमा विकास भएको अत्याधुनिक बायो र नानो टेक्नोलोजी त्यसैका उपज हुन्। प्रविधिको उपयोगबाट उत्पादित वस्तु र सेवाको व्यापार मात्र होइन, आज प्रविधि नै पनि विश्वभर किनबेच भइरहेको छ। नेपालले पनि सौर्य ऊर्जा, आयुर्वेदिक चिकित्सा, लघु जलविद्युत जस्ता क्षेत्रमा विकास गरेको प्रविधि उपयोग गरिरहेको छ। तर यस्ता प्रविधि सीमित मात्र छन्। प्रविधिको विकास र उपयोगमा हामीले दक्षता हासिल गर्न सकेका छैनौँ। प्रविधि सोझै अर्थतन्त्रसँगै जोडिएको हुन्छ। राम्रो प्रविधि अहिले त एकपछि एक प्रविधिहरूको विकास हुँदैछ। त्यसो भएको हुनाले आधुनिक प्रविधि हामीलाई चाहिन्छ, तर हामी त्यसमा अनुसन्धानरत छौँ। अब हत्तपत्त भन्दैमा आधुनिक प्रविधि हात लाग्छ र हामी तुरुन्तै गर्छौँ भन्ने त होइन, तर हामी प्रयासरत छौँ, हामी गर्छौँ। हामीले जेनेरेसन गर्न सकेको टेक्नोलोजीहरू छ भने त्यसलाई चाहिँ लोकल लेभलमा कसरी युज गर्ने र त्यसले उत्पादकत्व बढाउनलाई चाहिँ के सहयोग गर्न सक्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ गम्भीर भएर सोध्नुपर्ने हुन्छ। र त्यसमा यदि उत्पादकत्व बढिसकेको अवस्था छ भने त्यसमा चाहिँ हामीले एक्सपोर्ट पनि बढाउनको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुन आउँछ। एक्सपोर्ट भनेको तपाईँको गुड्सको एक्सपोर्ट जसमा टेक्नोलोजी युज भएको छ त्यो आफ्नै ठाउँमा छँदैछ, र टेक्नोलोजीलाई पनि एक्सपोर्ट गर्ने भन्ने विषयमा पनि हामीले पहल गर्नु जरुरी छ। प्रविधि उत्पादन र विकासमा ठूलो लगानी गर्न नसक्ने र आवश्यक जनशक्ति नभएका नेपाल जस्ता अल्पविकसित देशहरूले प्रविधिमा सम्पन्न देशहरूबाट प्रविधि हस्तान्तरण गर्नु आवश्यक हुन्छ। तर प्रविधि हस्तान्तरणका लागि कुनै बाध्यकारी प्रावधानहरू भने छैनन्। जिनेभा स्थित इन्टरनेसनल सेन्टर फर ट्रेड एन्ड सस्टेनेबल डेभलपमेन्ट संस्थाले गरेको एक अध्ययनमा प्रविधि विकास व्यवसायको दृष्टिकोणबाट बाहिर जान नसकेको उल्लेख छ। विश्व व्यापार सङ्गठनको बौद्धिक सम्पत्तिको अधिकारका व्यापार सम्बन्धित पक्ष ट्रिप्स सम्झौता र व्यापार सम्बन्धित लगानी मापदण्ड सम्बन्धी सम्झौता ट्रिम्स एग्रिमेन्टले प्रविधि हस्तान्तरणको आवश्यकतामा जोड दिए पनि बाध्य भने गरेको छैन। टेक्नोलोजी ट्रान्सफरको लागि बाइन्डिङ एग्रिमेन्ट भनेको छैन होइन। मल्टिल्याटरल एग्रिमेन्टभित्र डब्लुटिओका दुईवटा एग्रिमेन्ट छन्। एउटा चाहिँ ट्रिम्स एग्रिमेन्ट छ, ट्रेड रिलेटेड इन्भेस्टमेन्ट मेजर भन्ने। अर्को चाहिँ ट्रिप्स एग्रिमेन्ट भन्ने छ, ट्रेड रिलेटेड एस्पेक्ट्स अफ इन्टेलेक्चुअल प्रपर्टी राइट्स भन्ने। यो दुईवटा एग्रिमेन्ट छन्। त्यो ट्रिम्स भन्ने एग्रिमेन्टले चाहिँ टेक्नोलोजी ट्रान्सफरमा बाधकै छ। त्यो एग्रिमेन्ट किन भन्दाखेरि फरेनरहरूलाई इन्भेस्टमेन्ट गर्दाखेरि तिमीहरूले टेक्नोलोजी ट्रान्सफर गराउनै पर्छ, अथवा चाहिँ यति एक्सपोर्ट गर्नै पर्छ, अथवा यति लोकल कन्टेन्ट युजै गर्नुपर्छ भनेर यस्तो किसिमको पर्फर्मेन्स रिक्वायरमेन्टहरू राख्न पाइँदैन। त्यसले गर्दाखेरि फरेन इन्भेस्टर्सहरूले स्वेच्छाले कुनै टेक्नोलोजी ल्याउन चाहे या ल्याए भने त्यो छुट्टै कुरो हो। ट्रिप्स एग्रिमेन्टले के भन्छ भन्दाखेरि अल्प विकसित राष्ट्रहरूमा प्रविधिको चाहिँ त्यति राम्रो स्थिति छैन र तिनीहरूको विकासको लागि प्रविधि अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा बाटो हो। त्यसले गर्दाखेरि चाहिँ प्रविधि हस्तान्तरणमा सहयोग पुगोस् भन्ने हेतुले ट्रिप्स एग्रिमेन्टको आर्टिकल 66.2 मा के राखिएको छ भन्दाखेरि डेभलप कन्ट्रिज स्याल प्रोभाइड इन्सेन्टिभ टु इट्स इन्टरप्राइजेस होइन, टु देयर इन्टरप्राइजेस टु इनेबल देम टु ट्रान्सफर टेक्नोलोजी टु द लेस डेभलप कन्ट्री। प्रविधि हस्तान्तरणमा विकासशील र कम विकसित देशहरूका लागि दक्षिण कोरिया उदाहरण हुन सक्छ। दक्षिण कोरियाले त्यहाँ भित्रने प्रत्यक्ष वैदेशिक लगानीसँगै प्रविधि भित्याउन अनिवार्य गरेको थियो। नेपालले सन् 1992 मा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी नीतिगत व्यवस्था गरी लगानी खुला गरे पनि कुल लगानीकर्ता मध्ये 5% मात्र प्रविधि भित्याउने प्रतिबद्धता गरेका थिए। नेपाल चाहिँ टेक्नोलोजी डेफिसियन्ट कन्ट्री हो। त्यसको लागि धेरै कारणहरू छन्। त्यसको लागि तपाईँको हामीलाई चाहिँ बजेट पुगेको छैन, त्यो हिसाबको हाम्रो चाहिँ ह्युमन रिसोर्स छैन, भएका साइन्टिस्टहरू पनि ब्रेन ड्रेन भएर चाहिँ बाहिरतिर विदेशिएको अवस्था छ। त्यसले गर्दाखेरि अनि त्यसमाथि फेरि प्राइभेट सेक्टरको टेक्नोलोजी अत्यन्तै आवश्यक कुरो हो र भविष्यमा यदि ग्रोथ गर्ने हो भने र आफ्नो चाहिँ एक्सपोर्ट क्यापासिटी बढाउने हो भने चाहिँ हामीले टेक्नोलोजीमा लगानी नै गर्नुपर्छ भन्ने एक त सोचाइ पनि छैन। अर्को गभर्मेन्टले प्राइभेट सेक्टरलाई त्यस्तो लगानी गर्ने किसिमको वातावरण इन्सेन्टिभ पनि प्रोभाइड गरेको छैन। अर्को चाहिँ प्राइभेट सेक्टर र साइन्टिफिक कम्युनिटीहरू जुन हुन्छ नि, नास्ट भयो, नार्क भयो, यस्तो किसिमको कम्युनिटीहरूको बिचमा इन्टरेक्सन भएर अथवा युनिभर्सिटी भयो, यस्तो कम्युनिटीहरूको बिचमा इन्टरेक्सन भएर अनि त्यसबाट चाहिँ एउटाले टेक्नोलोजी उत्पादन गर्ने, अर्कोले अब्जर्भ गर्दै जाने किसिमको मेकानिजम पनि छैन। त्यसले गर्दा
डेफिसियन्ट कन्ट्री हौँ र त्यो टेक्नोलोजी डेफिसियन्ट भएको मुलुकको लागि टेक्नोलोजी ट्रान्सफर चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा माध्यम हो कि एउटा भायबल मेकानिजम हो चाहिँ एउटा टेक्नोलोजिकल क्यापासिटीलाई अपग्रेड गर्नको लागि आफ्नो उत्पादनहरूलाई बढी कम्पिटेटिभ बनाउनको लागि र साधन र स्रोतको अत्युत्तम चाहिँ जुन चाहिँ युटिलाइजेसन गर्नुपर्ने उपयोग गर्नको लागि पनि त्यो अत्यन्तै महत्त्वपूर्ण मेकानिजम हो। तर हालको अवस्थामा हेर्ने हो भने के देखियो भने विभिन्न मेकानिजमहरूबाट चाहिँ टेक्नोलोजी ट्रान्सफर हुने देखिन्छ। त्यसमा चाहिँ सबैभन्दा पहिलो मेकानिजम नेपालको स्ट्याटस बुझ्नु पर्दाखेरि म कताबाट सुरु गर्छु भने एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्ट वैदेशिक लगानी जुन प्रत्यक्ष वैदेशिक लगानी छ त्यसको माध्यमबाट पनि प्रविधि हस्तान्तरण हुन्छ। किन भन्दाखेरि हाम्रो फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट भनेर बनाएको छ नि 1992 मा त्यो एक्ट अन्तर्गत त्यसले इन्भिसाज गरेको के हो भन्दाखेरि वैदेशिक लगानीबाट टेक्नोलोजी ट्रान्सफर हुन्छ भन्ने हो। त्यो एउटा महत्त्वपूर्ण माध्यम हो, हामीले पनि बुझेका छौँ। प्रविधि खरिद गर्ने बाहेक प्रत्यक्ष वैदेशिक लगानी वस्तु तथा सेवा आयात तथा दात्री निकायले दिने सहायता मार्फत पनि हस्तान्तरण हुन्छ। तर प्रविधि उपयोगमा आवश्यक ज्ञान र अनुसन्धानको अभावमा नेपाल जस्ता कम विकसित देशहरूले प्रविधि विकासमा फड्को मार्न सकेका छैनन्। आर्थिक प्रब्लम नै हो, हाम्रो बजेटकै अभाव हो हैन। बजेट भयो भने हामीले उपयुक्त अहिले म्यान पावर पनि छ, त्यसको अभाव पहिलाको जस्तो हाम्रो मुलुकमा छैन। हाम्रो धेरै साइन्टिस्टहरू बाहिर पनि छन्, हामीले राम्रो उनीहरूलाई सुविधा दिन सक्यौँ भने उनीहरू आउन पनि तयार छन्, हाम्रो सम्पर्क पनि छ। त एक नम्बर त्यही हो। अब अर्को दोस्रो नम्बर अब उपयुक्त वातावरण पनि हुनु पर्यो, पैसा मात्रै भएर भएन, मुलुकभित्र वातावरण पनि हुनु पर्यो। प्रविधि विकास गर्न नसकेसम्म वस्तु तथा सेवा उत्पादनमा प्रतिस्पर्धी बन्न सकिँदैन। खास वस्तु र सेवामा प्रविधि विकास गरेका कम्पनीहरूका उत्पादनमा नै सबैले विश्वास गर्ने गर्छन्। कम विकसित देशहरूले विकसित देशका प्रविधिलाई सहजै बुझ्ने र उपयोग गर्न नसके विकासशील देशहरूमा विकास भएको प्रविधि भित्र्याउनु उपयुक्त हुने विज्ञहरूको सुझाव छ। सम्पूर्ण रूपमा निराश हुनुपर्ने अवस्था छैन। किन भन्दाखेरि टेक्नोलोजी ट्रान्सफर मल्टिल्याटरल मेकानिजमबाट मात्रै हुन्छ भन्ने होइन, साउथ साउथ टेक्नोलोजी ट्रान्सफर भन्ने पनि हुन्छ। जुन डेभलपिङ कन्ट्रिज र डेभलपिङ कन्ट्रिजहरूको बिचमा हुने टेक्नोलोजी ट्रान्सफर त्यो अझ धेरै चाहिँ प्रोडक्टिभ हुन्छ भन्ने किसिमको कुराहरू पनि अध्ययनले देखाएको छ। किन भन्दाखेरि त्यो टेक्नोलोजी चाहिँ लर्निङको लागि अत्यन्तै सजिलो हुने हुन्छ, तुरुन्तै एडप्ट गर्न सकिने हुन्छ र कस्ट अफ ट्रान्सफर पनि एकदमै कम हुने भएको कारणले यो झन् बढी भाइबल हो कि भनेर नेपालले इन्डियाबाट चाइनाबाट लिएर आएको जुन टेक्नोलोजीहरूलाई तुरुन्तै एडप्ट गरेर युज गर्न सक्छ। यही टेक्नोलोजी चाहिँ जर्मनीबाट अथवा चाहिँ संयुक्त राज्य अमेरिकाबाट आयो भने त्यो तुरुन्तै एब्जर्भ गरेर युज गर्न सकिँदैन। त्यसले गर्दाखेरि साउथ साउथ मेकानिजम पनि उपयुक्त हो कि भन्ने चाहिँ कुराहरू उठेका छन् र त्यसमा दुईटा अप्रोच छ। एउटा चाहिँ रिजनल अप्रोच जुन भनेको चाहिँ हाम्रो साफ्टा त नभनौँ सार्क अन्तर्गत टेक्नोलोजी ट्रान्सफर हुन सक्ने मेकानिजम कसरी डेभलप गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब अध्ययन थाल्नुपर्ने समय आइसकेको छ। प्रविधिको बढ्दो उपयोग र विकासकै कारण अन्तर्राष्ट्रिय व्यापार बजार पहुँचकै भरमा मात्र वृद्धि हुन सक्दैन। कम विकसित देशहरूले विकसित देशमा निर्यात व्यापार बढाउन नसक्नुको मुख्य पक्ष प्रविधिको उपयोग र विकास गर्न नसक्नु पनि हो। त्यसकारण कम विकसित देशहरूले पनि आफू कहाँ भएका परम्परागत तथा सम्भावना रहेका क्षेत्रमा नयाँ नयाँ प्रविधि विकास तथा प्रविधि हस्तान्तरणमा जोड दिनुपर्छ। हस् त, आजको कार्यक्रमको निजाई समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।